तर यो खेलप्रतिको उदासीनता पनि हो, विसङ्गति पनि हो, विकृति पनि हो, अव्यवस्था पनि हो। कर चोरी रोक्नुपर्छ, वाह वाह सुन्दा कति आनन्द लाग्छ। तर अहिले समय प्राप्त भएको छैन। मान्यज्यू बसौँ, तपाईँ बस्नुहोस्। मान्यज्यू तपाईँ बसौँ। मान्यज्यू, यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुन्या भएर मैले यो सुन्ने समयमा मौन धारण गरेँ। धन्यवाद। हिंसारहित पर्यटन चलिरहेको छ नेपालमा। अब पर्यटक त्यो सुँड काटेको हात्ती हेर्न आउँदैन। यो मानवता विरुद्धको अपराध हो। यो कुराको म पर्यटन मन्त्री, गृहमन्त्री र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गरेर घोर भर्त्सना गरी दोषीलाई छिटोभन्दा छिटो कारवाही गर्ने माग राख्दछु। धन्यवाद। भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान जोडिएका विषयहरू छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाइनै भनेर अस्ति स्वीकार्य भएको कुरा आज किन अस्वीकार्य भयो? किन भ्रष्टाचारीहरूसँगको त्यो सम्बन्ध रातारात जोडिन थालियो? यहाँ निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षा कायम गर्नुको सट्टा स्वतन्त्र विद्यार्थी युनियन आफू आबद्ध भएको राजनीति पार्टी निकट विद्यार्थी संगठनले हार्छन् भन्ने त्रासबाट स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फाट्दै प्रहरी प्रशासन परिचालन गर्दै प्रशासन कार्यालयहरू परिचालन गर्दै हिँडिरहेको छ सभामुख महोदय। त्यसकारण उनीहरू पाखो जमिन बेचेर लाखौंको हेलिकप्टर बुक गरेर ल्याउन बाध्य छन्। सरकारले कहिलेसम्म प्रत्येक गाउँपालिकामा एक्सरे मेसिन र डाक्टर उपलब्ध गराइन्छ? यसको मलाई छिटोभन्दा छिटो सम्बन्धित निकायको जवाब चाहियो सभामुख महोदय। धन्यवाद। यो सरकार वा यो प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्रीको अस्तिसम्म केही दिन अगाडिसम्म त्यो उहाँको सहमतिको विषय थियो भने किन अहिले असहमति हुन आयो यसमा? स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आजकलमा भइरहेको हुन्थ्यो सभामुख महोदय, तर सरकारको निर्देशनमा प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ। उहाँको निर्देशनमा गृहमन्त्रीले लोकतन्त्रको निमित्त लडेको एउटा संस्था, यो देशको अधिनायकवादका विरुद्धमा लडेको संस्था, निरङ्कुशतावादको विरुद्धमा लडेको संस्था स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले चैतको 5 गते आयोजना गरेको थियो। सम्माननीय सभामुख महोदय, नेपालमा केही समय अगाडि मात्रै त्रिदेशीय प्रधानमन्त्री फुटबल कप सम्पन्न भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकले खेल खेलाएर त्रिदेशीय कपसम्म जिताइसके, तर अहिलेसम्म पनि उनले श्रम स्वीकृति पाउन सकेका छैनन्। सम्माननीय सभामुख महोदय, नेपालमा केही समय अगाडि मात्रै त्रिदेशीय प्रधानमन्त्री फुटबल कप सम्पन्न भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकले खेल खेलाएर त्रिदेशीय कपसम्म जिताइसके, तर अहिलेसम्म पनि उनले श्रम स्वीकृति पाउन सकेका छैनन्। यत्रो समय भइसक्दाखेरि पनि श्रम स्वीकृति किन पाएका छैनन् यो अचम्मको विषय त हुँदै नै हो। तर यो खेलप्रतिको उदासीनता पनि हो, विसङ्गति पनि हो, विकृति पनि हो, अव्यवस्था पनि हो। खेल जितेको बेला खुजुरा पैसाको बिटो लगेर मात्रै खेलप्रतिको सम्मान हुँदैन सभामुख महोदय। त्यसैले यदि यो खेलप्रतिको सम्मान गर्ने हो भनेदेखि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि यो हाम्रो अव्यवस्थाको मारभित्र मुख्य प्रशिक्षकलाई नपारिकन उनको श्रम स्वीकृति दिलाउनुपर्छ र उनलाई तलब भत्ताको व्यवस्था सुनिश्चित गर्नुपर्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, सरकार भन्छ लाखौं युवाहरू विदेशीय नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ, कर चोरी रोक्नुपर्छ, वाह वाह सुन्दा कति आनन्द लाग्छ। तर देशमा रहेका 34वटा स्यानिटरी प्याड बनाउने उद्योग बन्द गर्ने नीति ल्याउँछ, झन्डै 16,000 युवाहरूलाई बेरोजगार बनाउँछ, नीति बनाएर कर छली गर्छ। यो दोहोरो चरित्र किन? नेपालमा स्यानिटरी प्याड बनाउने कच्चा पदार्थमा अधिकतम 35% कर लिन्छ, तर विदेशबाट आयात गर्दा 1% भन्सार कर लिन्छ। अघिल्लो वर्षको तुलनामा 90% कर छली गर्छ। सन् 2017 को एक रिपोर्ट अनुसार दैनिक 2,90,000 महिलाहरू रजस्वला हुन्छन्, दैनिक 30 लाख स्यानिटरी प्याड खपत हुन्छ, तर नेपालमा दैनिक 67,20,000 स्यानिटरी प्याड उत्पादन गर्ने क्षमता राख्छ। त्यसैले सभामुख महोदय, केही विदेशी कम्पनीसँग मिलेर आर्थिक लेनदेन गरेर मुलुकका उद्योग बन्द गर्न पाइँदैन। संसदमा बोलेको रद्द पार्कमा बोले जस्तो हुनुहोस् सभामुख महोदय। प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 अनुसार सरकार। माननीय सदस्य मनीष झा। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले हिजो न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको छ।
यो हिजोको संसदीय सत्र पश्चात आजको आकस्मिक विषय भएकोले गर्दाखेरि म यहाँ केही बोल्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने सुनिश्चित गर्नको लागि आवश्यक व्यवस्था सहितको निर्वाचन ऐन तर्जुमा गर्ने, टाइम कार्डको व्यवस्था गर्ने, गुणस्तरीय रोजगारी शिक्षा ऐन, छाता विश्वविद्यालय ऐन र पहुँचयोग्य सेवाको लागि स्वास्थ्य ऐन लगायतका केही विषयहरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्रमा रहेका केही विषयहरू यो सरकारको न्यूनतम साझा कार्यक्रममा समेटिएको थियो। त्यसको लागि यथावत रूपमा समेटिएकोले गर्दा वर्तमान सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। तर सम्मान्य सभामुख महोदयज्यू, विभिन्न सञ्चार माध्यम तथा राजनीतिक वृत्तमा सम्माननीय प्रधानमन्त्रीज्यूले यो राष्ट्रिय सहमतिको सरकार हो भनेर उच्चारण गरेको पाइयो। तर यसभन्दा अगाडि निर्माण गरिएको वा तयार गरिएको साझा न्यूनतम कार्यक्रममा समेटिएका केही कुराहरू किन हटाइयो? त्यो हटाउने अवस्था किन आयो? त्यो यो सरकार वा यो प्रधानमन्त्री सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्रीको अस्तिसम्म केही दिन अगाडिसम्म त्यो उहाँको सहमतिको विषय थियो भने किन अहिले असहमति हुन आयो यसमा? जस्तै बलात्कार सम्बन्धी मुद्दाको द्रुत छिनोपानो गर्नको लागि हामीले त्यहाँ केही अवस्थाहरू केही राखेको थियौँ, शर्तहरू, त्यो किन अहिले स्वीकार्य भएन? भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान जोडिएका विषयहरू छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाइनै भनेर अस्ति स्वीकार्य भएको कुरा आज किन अस्वीकार्य भयो? किन भ्रष्टाचारीहरूसँगको त्यो सम्बन्ध रातारात जोडिन थाल्यो? यहाँ के स्वार्थ छ त्यसमा राजनीतिक रूपमा? श्रमिकहरूको न्यूनतम पारिश्रमिकको कुरा अस्ति स्वीकार्य थियो भने आज किन अस्वीकार्य भयो? राजनीतिक रूपमा किन यो रातारात परिवर्तन हुँदैछ? केही त्यहाँका उहाँहरूको सोचहरू, व्यवहारहरू र सबै नागरिकलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिसकिनेछ भनेर अस्ति न्यूनतम साझा कार्यक्रममा अटिएको कुरा अहिले किन अट्दैन? किन यो व्यवहारहरू परिवर्तन हुँदैछन्? र हाम्रा केही न्यूनतम साझा कार्यक्रममा हाम्रो राजनीतिक दलको वाचापत्रमा अटेको कुराहरू अस्ति अट्यो भने अहिले किन अटिरहेको छैन भन्ने कुरा हाम्रो त्यो प्रश्न हो। यहाँ कुनै हामीप्रतिको व्यवहार, सोच र हाम्रो जुन अस्तित्व छ, राजनीतिक अस्तित्व, त्यो प्रतिको सोच र व्यवहार परिवर्तन हुँदैछ भने हामी त्यसमा पनि स्पष्टता चाहन्छौँ। धन्यवाद। सम्मान्य सभामुख महोदय, गत 21 गते मङ्गलबार मध्यराततिर चितवनको सौरामा चञ्चलकली नाम गरेको 45 वर्षीय हात्तीको निर्मम तरिकाले धारिलो हतियारले सुँड दुई टुक्रा हुने गरेर काटिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26(1) अनुसार कारबाही गर्न माग गर्दछु। हामी मूल्य सबै कुराको बुझ्छौँ सभामुख महोदय, महत्त्व केहीको पनि बुझ्दैनौँ। अहिले विश्वमा क्रुएल्टी फ्री टुरिज्म, हिंसारहित पर्यटन चलिरहेको छ। नेपालमा अब पर्यटक त्यो सुँड काटेको हात्ती हेर्न आउँदैन। यो मानवता विरुद्धको अपराध हो। यो कुराको म पर्यटन मन्त्री, गृहमन्त्री र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गरेर घोर भर्त्सना गरी दोषीलाई छिटोभन्दा छिटो कारबाही गर्ने माग राख्दछु। धन्यवाद। मान्य सदस्य श्री शान्ति विक। सम्माननीय सभामुख महोदय, यात्रा गर्नु छ पोखरादेखि मुङलिङसम्म गरौँ र हेरौँ। उडेर हिँड्नेलाई के थाहा गुडेर हिँड्नेको पीडा। सभामुख महोदय, मुङलिङ सडक खण्ड तनहुँ अन्तर्गत आबु खैरेनीदेखि पोखरासम्म मुख्य सडक खण्ड चक्ल्याउने र स्तर उन्नतिको काम भइरहँदा धुलाम्मे सडकले जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्न गई हजारौं श्वास प्रश्वासको बिरामी थपिरहेका छन्। यसको जिम्मा कुन निकायले लिने होला? सभामुख महोदय, यस खण्डमा पर्ने आबु खैरेनी, डुम्रे, दमौली, जामुने, दुलेगौडा लगायत बजारमा धुलोको कारणले गर्दा व्यापार व्यवसाय खस्किदो अवस्थामा पुर्याएको छ। यो सडक बन्दै गर्दा निकै सुस्त गतिमा भइरहेको हुनाले अन्य यात्रु लगायत यातायात व्यवसायलाई पनि ठुलो समस्या आइलागेको छ। घण्टौं जाम, त्यसपछि पेट्रोल डिजेलको व्ययभार यातायात व्यवसायलाई परेको कसले सुनिदिने? यसै कारणले गर्दा छिटोभन्दा छिटो सडक निर्माण कार्यमा धेरै कामदार र समय छुट्याई निर्माण कार्य गर्न सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, बाटो निर्माणको क्रममा भाँचिएको पाइप नजोडिँदा टोखा 11 का महादेव
टार क्षेत्रका बासिन्दाले खानेपानी नपाएको 1 महिना भयो। त्यसै गरी तारकेश्वरको फुटुङमा बनेको पानी ट्याङ्क प्रयोगमा नआउँदा त्यो क्षेत्रका बासिन्दाले पनि पानी पाएका छैनन्। सुक्खायाम लागेसँगै काठमाडौँ क्षेत्र नम्बर 6 भित्र पर्ने काभ्रेस्थली, धर्मस्थली, साङ्ला, फुटुङ, मनमैजु मात्र होइन, गङ्गबु र महानगर क्षेत्रभित्रका बसपार्क र सामाकोशी क्षेत्रका बासिन्दाले पनि पानीको समस्या भोग्न परिरहेको छ। शिवपुरी जलाधार क्षेत्रमा भएका मुहानहरूको सही व्यवस्थापन नहुँदा कतै पानी खेर गएको छ भने कतै पानी नै नहुने स्थिति छ। मेलाम्चीको पानीबाट पनि यी क्षेत्रका बासिन्दाहरू विमुख हुनु परेको छ। राजधानीका जनताले ढुक्कसँग पानी कहिले खान पाउने होला? धारा त जोडिन्छन्, पानी कहिले आउँदैन। सभामुख मार्फत। सम्माननीय सभामुख महोदय, स्वास्थ्य नै धन हो भन्दै सानैदेखि सुन्दै आएकी थिएँ, तर आज स्वास्थ्य धन नभइकन धन नै स्वास्थ्य हो भन्ने अवस्थाहरू सिर्जना भएको देख्दछु। किनभने गाउँपालिकाहरूमा एउटा एक्सरे मेसिन र डाक्टर नभएको कारणले गर्दा सानोतिनो चोटपटक लाग्दाखेरि पनि कन्डिसन पत्ता लगाउन नसकेर उनीहरू पाखो जमिन बेचेर लाखौँको हेलिकप्टर बुक गरेर ल्याउन बाध्य छन्। सरकारले कहिलेसम्म प्रत्येक गाउँपालिकामा एक्सरे मेसिन र डाक्टर उपलब्ध गराइन्छ? यसको मलाई छिटोभन्दा छिटो सम्बन्धित निकायको जवाब चाहियो सभामुख महोदय। धन्यवाद। माननीय सदस्य श्री हरि ढकाल। सम्मानित सभामुख महोदय, यो सरकारले हामी माननीयले बोलेको केही पनि नसुन्या भएर मैले यो सुन्ने समयमा मौन धारण गरेँ। धन्यवाद। सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यानाकर्षण गराउनु पर्ने विषयका सन्दर्भमा म अदालतको एउटा आदेश लिएर आएको छु। आज 24 गते, यही चैतको 5 गते लोकतन्त्रको निमित्त लडेको एउटा संस्था, यो देशको अधिनायकवादका विरुद्धमा लडेको संस्था, निरङ्कुशतावादको विरुद्धमा लडेको संस्था स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले चैतको 5 गते आयोजना गरेको थियो। यो देशका धेरै ठाउँहरूमा निर्वाचन हुन सकेन। त्यस पश्चात निर्वाचन नभएका ठाउँहरूमा कतिपय क्याम्पसहरूले तत्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराइपाउँ भनेर उच्च अदालतमा मुद्दा लिएर जानुभयो, निवेदन लिएर जानुभयो। गएको चैत्र 14 गते उच्च अदालत पाटनले एउटा फैसला गर्यो। विशेष गरी 4वटा क्याम्पसहरूको हकमा, पाटन क्याम्पस, आरआर क्याम्पस, अस्कल क्याम्पस, नेपाल कमर्स क्याम्पस, मिनिमम तत्काल ढिलो नगरिकन तत्काल स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर भनेर आदेश गर्यो। जस बमोजिम, अदालतको आदेश बमोजिम आज अस्कल क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै थियो। यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अस्कलमा भइरहेको हुन्थ्यो सभामुख महोदय, तर सरकारको निर्देशनमा प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँको निर्देशनमा गृहमन्त्रीले भ्यालीभरिका सुरक्षाकर्मीहरूलाई अस्कल क्याम्पसमा पठाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई स्थगित गर्ने काम गरियो। स्थगित मात्र होइन सभामुख महोदय, अनिश्चितकालीन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई स्थगित गर्ने अनिश्चितकालीन सूचना टाँस गरियो। त्यसरी टाँस गर्ने क्याम्पस प्रशासनलाई भ्यालीभरिका सुरक्षाकर्मी सिङ्गो सरकारको ताकत परिचालन गरेर यसरी सोभिको चुनाव हुनबाट रोकियो। भोलि त्यही आदेश बमोजिम सम्माननीय सभामुख महोदय पाटन क्याम्पसमा सोभिको चुनाव हुँदैछ। यो चुनाव पनि रोक्न खोज्दैछ सरकार। गृहमन्त्री निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षा कायम गर्नुको सट्टा स्वतन्त्र विद्यार्थी युनियन आफू आबद्ध भएको राजनीतिक पार्टी निकट विद्यार्थी सङ्गठनले हार्छन् भन्ने त्रासबाट स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फाड्दै प्रहरी प्रशासन परिचालन गर्दै प्रशासन कार्यालयहरू परिचालन गर्दै हिँडिरहेको छ सभामुख महोदय। त्यसकारण लोकतन्त्रका लागि लडेको, अधिनायकवादका विरुद्धमा लडेको, निरङ्कुशताका विरुद्धमा लडेको स्वतन्त्र विद्यार्थी युनियनको गरिमालाई समाप्त पार्नका लागि
आजको सरकारले जे भूमिका निर्वाह गर्दैछ म सामान्य सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। आज सडकमा नागरिकले बोल्न नपाउने मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। अहिले समय प्राप्त भएको छैन। मान्यज्यू बसौँ। तपाईँ बस्नुहोस् मान्यज्यू, तपाईँ बसौँ मान्यज्यू। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्छु। सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले एकल महिलाबाट जन्मेको पितृत्वको ठेगान नभएको बच्चाको जन्म दर्ता सम्बन्धमा 6743 वटै वडामा चैत्र 22 गते परिपत्र गरेको छ। नेपालको संविधानको धारा 11 को उपधारा ख मा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भन्ने लेखिएको छ। त्यसैगरी देवानी संहिताको दफा 111 को उपदफा 3 मा प्रतिबन्धात्मक वाक्यांश सहित तर पितृत्वको ठेगान नलागेको व्यक्तिले आफ्नो नाम पछाडि आमाको थर प्रयोग गर्न पाउनेछ भन्ने स्पष्ट व्यवस्था गरेको छ। संवैधानिक र कानुनी व्यवस्थालाई ख्याल नगरी जारी गरेको परिपत्रमा मावलीको थर राख्ने भन्ने लेखिएको छ। परिपत्रले संविधान र कानुनले स्थापित गरेको आमाको पहिचान र अस्तित्वलाई अस्वीकार गरेको छ। संविधान र देवानी संहिता अनुसारको भाषा प्रयोग गरी पुनः परिपत्र गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्दछु। धन्यवाद। म यो संसदमा आज हामी 21 वटा बैठकमा प्रवेश गरेका छौँ। पुस 25 गतेबाट सुरु भएको यो संसद हामी 21 वटा बैठकमा प्रवेश गरिरहँदा 2 वटा बैठक हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बैठकमा सम्पन्न गऱ्यौँ। अरू बाँकी 19 वटा बैठकहरू माननीय सांसदहरूद्वारा शून्य समयमा, विशेष समयमा, मैले अहिले बोलिरहेकै जस्तो आकस्मिक समयमा माननीय सदस्यहरूले थुप्रै विषयहरू उठाइरहनु भएको छ। तर यो उठाइरहेको विषय हामीलाई थाहा पनि भएन, माननीय सांसदहरूलाई नै थाहा भएन कि सरकारले सुनिरहेको छ कि छैन। सरकारले यो कुराको उत्तर दिने जुन दिन यो रोस्टमबाट उत्तर दिएला तब मात्र हामीलाई थाहा हुने भयो कि सरकारलाई हामीले भनेको कुरा थाहा पनि रहेछ, हामीले उठाएको कुरा थाहा पनि रहेछ भन्ने खालको कुरा थाहा हुने भयो। सभामुख महोदय, यस्तो विषय म सभामुख समक्ष म यो कुरा पनि राख्न चाहन्छु। सायद यो हलमा कुनै कठिनाइ भएर होला, सिंहदरबारभित्र प्रतिनिधि सभाको बैठक हुँदा म धेरै वर्षसम्म त्यहाँ प्रतिनिधि सभाको सदस्य भएर भूमिका निभाइरहँदा त्यहाँ सभामुखको दायाँ बायाँ सम्पूर्ण समाचार सङ्कलन गर्ने, सांसदहरूले राखेका कुराहरूलाई नोट गर्ने, सम्बन्धित मन्त्रालयबाट आएका प्रतिनिधिहरू हुन्थे, कर्मचारीहरू हुन्थे, तिनले त्यहाँ पुर्याउँथे र माननीय मन्त्रीहरूले त्यही कुरामा आधारित भएर आएर उत्तर दिने गर्नुहुन्थ्यो। अनि अब मैले यहाँ देखिरहेको छु नियमावलीको 15(1) तिर आकर्षित गर्न चाहन्छु। ठिक छ सभामुख महोदय, म त्यही कुरा र यो दैनिक घटिरहेछ। सभामुखले मलाई भन्न खोज्नु भएको होला हिजो र आजसम्ममा घट्या घटना के हो भन्न खोज्नु भएको होला। हिजो पनि मन्त्रीले आएर उत्तर दिनु भएन, आज पनि दिने कोही मन्त्री आउनु भएको छ कि छैन त्यो त मलाई थाहा छैन। तर 19 वटा बैठक हुँदा पनि सरकारको ध्यान हामीले आकर्षित गर्न सकेनौँ कि हामीले जनताका समस्याहरू पोख्ने थलो हो यो संसद भनेको। जनताका समस्याको बारेमा यहाँ हामी थलोमा पोख्छौँ, तर सरकार मुख दर्शक भएर बस्यो भने अनि आम जनताको बिचमा त्यो संसदप्रति कस्तो धारणा बन्ला। त्यसैले सभामुख महोदय, म गम्भीरतापूर्वक अब आइन्दा हरेक दिन एकजना मन्त्रीले आएर यहाँ सम्बन्धित आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयको उठेका कुराहरूको उत्तर दिने खालको परिस्थिति बनोस् र सभामुख महोदयले रुलिङ गरियोस् त्यहाँबाट भन्ने माग गर्न चाहन्छु। धन्यवाद।